नमस्कार, भण्डारी दुर्गा किटु सेनामा हजुरहरूलाई स्वागत छ। तपाईँ आज विषयवस्तुहरू हेडलाइनमा देखिसक्नु भएको छ, जुन नेपाल क्रिकेट टिम रोहित कुमार पौडेलले भन्नुभएको छ, नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसक्यो। रोहित पौडेल क्याप्टनको भनाइ छ, तपाईँलाई कस्तो लाग्यो? यस सम्बन्धित रहेर थोरै म आफ्नो परिचर्चाहरू तपाईँहरूमा सक्षम भिडियो प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ अवश्य नि कमेन्ट गरेर साथ दिनुहोला, र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु है त। अब विषयवस्तुतिर हामी सुरु गरौँ। नेपाल क्रिकेटमा अहिले सन्दीप लामिछाने नहुँदा केही कम थोरै हुन्छ, तर सन्दीप धेरैको रोजाइँ, अब जस्तै अनि भिजा नपाउनु समस्या इत्यादिहरू छ होइन। अब यो कसैले कसको लापरवाही, कसैले कसको समस्याहरू भन्दैछन्। एउटा म के भन्छु भन्दाखेरि, ल सन्दीप लामिछाने अब लाइ पठाउनु पर्ने थियो, अब खेल्न जान दिनुपर्ने थियो, एउटा अदालतबाट पनि सबै पाइसकेका थिए होइन। एउटा इन्टरनेसनल क्रिकेटमा एकदम अब राम्रा प्लेयर्स भन्नुपर्छ होइन, बोलिङमा पनि एउटा राम्रो पर्फर्मेन्स गर्दै र ब्याटिङमा पनि एउटा लय समाउँदै गरेका होनहार युवा सन्दीप लामिछाने हुन्, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन होइन। त्यसले गर्दा उनले उनी खेलमा हुने भने हामी 100 मा 99% हामी जित्थ्यौँ भने 1% पनि थपिने भन्दा बित्तिकै गेम हामी आफ्नो पट्टामा पार्ने 100 मा 100 हुन्थ्यो भने, जस्तै उनी भन्नु खोजेको होइन, उनलाई 1% दिन खोजेको छैन। हामी जस्तै 99 हामीले हार्ने थियौँ भने उनले गर्दा 1%ले गर्दा गेम जित्न पनि सक्ने हाम्रो क्षमता तिनमा थियो कि भन्न खोजेको, किनभने एउटा त्यति एउटा विकेटहरू हामीले लिन सक्यो हुन्थ्यो। ठिक छ, तर पनि नेपाली खेलाडीहरूमा त्यस्तो खेल्नै नसक्ने र हुँदैन भएका चाहिँ छैनन्। नेपाली सबै प्लेयर्स जति पनि त्यहाँ 15 हामीले नाम छन् सबै राम्रा छन् खेलाडी, तिनबाट जसलाई खेलाउँदा पनि नेपाली क्रिकेटमा जित्न सक्छ। तर सबै खेलाडी जस्तै अहिले नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसक्यो भनेर रोहित पौडेलले भन्नुभयो, क्याप्टन, नेपाल क्रिकेट टिमको क्याप्टनले। त्यो उहाँले भन्दाखेरि सबै टिम सबै खेलाडीले के अनुभव गर्नुपर्छ भन्दाखेरि, हाम्रो जिम्मेवारी हो है, उनीहरूले आफूलाई कसो भन्दा मजबुत बनाउनु पऱ्यो, कहिले आफ्नो हामी हो है खेल्ने हो, हामीले सक्षम, तर डर हुनु भएन। नेपाल क्रिकेट टिमले अहिले केही समयदेखिको लय, जुन बिचमा लय राम्रो, नेपाल क्रिकेट टिम नेपालका ग्राउन्डमा चाहिँ राम्रो लयमा दुई अब भनौँ न कति T20 पनि अब 300-200 टार्गेटलाई नेपाल क्रिकेट टिमले मजाले चेस गरेको छ, त्योभन्दा धेरै पनि चेस गरेको छ नेपाली क्रिकेट टिमले नेपालको ग्राउन्डहरूमा। विदेशको ग्राउन्डमा नेपाल क्रिकेट टिमले भन्नुपर्दा अझ ओमानमा त नेपाल क्रिकेट टिमले 150 पनि गाह्रो पर्ने स्थिति पनि देखेको छ राम्रा म्याचहरूमा, अरू म्याचमा त उनीहरू 180-90 पनि कटा होइन गरिरहेका छन्। तर नेपाल क्रिकेट टिमले पहिला ब्याटिङ गर्न सकिरहेको छैन अहिले अहिलेको अवस्थामा, किन भन्दा यो नेपाल क्रिकेट टिमले अब आउने वर्ल्ड कप, आजबाट सुरु हुने वर्ल्ड कपमा नेपाल क्रिकेट टिमले 4 तारिकको परेको छ होइन जुनको, र आज युएसए क्यानाडा सक्यो होइन सायद। त्यसले गर्दाखेरि नेपाल क्रिकेट टिमले अरू केही खासै त्यस्तो गर्नु पर्दैन, आफ्नो ब्याटिङ गर्दा ब्याटिङमा फोकस गर्ने, बललाई हामीले फोकस गर्ने हेर्ने होइन, र बोलिङ गर्ने साथी बोलिङ गर्दाखेरि बोलिङलाई हामीले कसरी क्याच गराएर भन्दा पनि हामीले कसरी त्यो के भन्दा मान्ने मलाई कस्तो विकेट लिने भन्दा नि विकेट त लिने लिने, स्ट्याम्पिङ कसरी गर्ने हामीले जतिसक्दो हामीले स्ट्याम्पिङ गराउने कि विकेट, अब किनभने स्ट्याम्पिङ हामीले बल कसरी घुमाएर यर्कर फाल कुन टाइममा यर्कर फाल्न फालेर हुन्छ कि कुन होइन, त्यो तरिकाहरू अप्नाउनु, या त स्लो फास्ट स्लो मौसम गयो भने यो बलरको नियमहरू धेरै, अब ब्याटिङको बलिङहरूको धेरै नियमहरू हुन्छन् होइन, यसमा मलाई त्यति धेरै ज्ञान पनि छैन होइन, तर पनि यसमा मैले किनभने धेरै जस्तै अब यो हामी धेरै म्याचहरू हेरिन्छ नि त, सबै इन्टरनेसनल म्याचहरू हेरिन्छ, हेर्दाखेरि अब कुनै इम्पोर्टेन्ट कसरी खेलाउने र लास्ट ओभरतिर जस्तै उनीहरूको विकेट टन्नै छ भने कस्तो बल फाल्दाखेरि उनीहरूले चौका सक्का नानुन् भन्नेमा बढी ध्यान दिएर खेल्नुपर्छ होइन, बोलिङ गर्दाखेरि फोकस कसरी हुन्छ विकेट हुन त, त्यहाँ खेल्न जाने कसैले पनि यो सोचेको हुँदैन कि हामीले हार्ने भनेर त कोही पनि गएको हुँदैन, उट जुन टिम दुवै टिम जस्तै खेल्ने नेपाल नेदरल्यान्डै मानौँ एक्जाम्पल, दुवै टिमले जित्ने भनेर गएको हुन्छौँ, कसैले हार्ने भनेर त गएको हुँदैन, हामी एउटाले हार्यो एउटा जित्यो भन्दा पनि एउटालाई अब आफ्नो देशभरि सपोर्ट गर्नै पऱ्यो होइन, तर हार्ने भनेर त कोही पनि जाँदैन, उसले पनि जित्ने भनेर गएको हुन्छ। त्यसले गर्दाखेरि आफ्नो नेपाल क्रिकेट टिमले आफ्नो सक्षम र आफ्नो जुन आत्मबल साथ र खेल्छ भने जुनसुकै नेपाल क्रिकेट टिमले जित्न सक्छ, म त्यो चाहिँ भन्न सक्छु। र नेपाल क्रिकेट टिमले सुरुमा ब्याटिङ गर्यो भने 180 तल रन बनाउँछ भने गाह्रो छ, 180 T20 180 जानमाथि जानै पर्छ, त्योभन्दा तल सुरुमा ब्याटिङ गर्छ नेपालले 120-130 धेरै 140-150 मात्रै अहिले बनाउँछ, अहिलेको लास्ट पछिल्लो अवस्था त्यस्तै छ नेपाल क्रिकेट टिमको, किन रनै बनाउन सकेको छैन अहिले हेर्दाखेरि, र अब T20 के कसरी खेल्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ होइन। अब वर्ल्ड कपमा सुपर 8 पुग्छ कि पुग्दैन साथीहरू अवश्य कमेन्ट गर्नु होला, र मैले भन्छु बोलिङ ब्याटिङ फोकस गरेर खेलाडीले आफ्नो जिम्मेवारी निभाएर खेल्यो भने खराब सटहरू नहान्ने, बोलिङ गर्दाखेरि यर अब आफ्नै हिसाबले अब धेरै छक्का चौका नखाने हेरी होइन, त्यो गरेर खेल्यो भने र राम्रो बोलिङ गरे ब्याटिङ राम्रो गर्यो भने नेपाल क्रिकेट अवश्य नै सुपर आठमा जान्छ, 100 मा 100 जान्छ, कुनै दुविधा छैन, किन तर नेपाल क्रिकेट सक्षम छ, चल्नु पऱ्यो, कुशल मल्ल चल्नु पऱ्यो, कुशल फुर्तेल चल्नु पऱ्यो, कमसेकम पनि सुरुका अब ओपनरै हाम्रो टिक्दैन, ओपनर नटिकेपछि पछि आउने खेलाडीहरूलाई दबाब हुन्छ, हामी अब हामीले अहिले
सुरुको हामीले 4-5 ओभरमै हामीले रन लिन सक्दैनौँ होइन, त्यसले गर्दा गाह्रो हामीलाई त्यहाँनिर छ, विकेट बचाउनु पऱ्यो, खेल्नु पऱ्यो, तर फोकस चाहिँ गर्नु पऱ्यो, गलत बल छ होइन त्यसलाई बल रोक्नु पऱ्यो, हामीले जति सक्यो राम्रो बल छ भने चौका छक्का हिर्काउने, खराब बल छ त्यसलाई भने उल्टो पुल्टो सट नहान्ने नआत्तिने। हामी नेपाली खेलाडी हाम्रो अब जस्तै रोहित पौडेल भर्खरै खेलाडीहरूले आत्तिने बानी एउटा धेरै नराम्रो छ हामी नेपाली खेलाडीमा, होपलेस चाँडै भइदिने, त्यो होपलेस नहुने र सबै भिडियो मैले यहाँनिर के भन्न खोजेको नेपाली क्रिकेटमा यो भिडियो धेरैभन्दा धेरै सेयर गर्ने नेपाली खेलाडीसँग पनि पुगोस् 4 जुनसम्म भन्न चाहन्छु, उहाँको अभ्यास पनि व्यस्त छ होइन। नेपाली खेलाडीहरूलाई मेरो विनम्र के अनुरोध छ भन्दा तपाईँहरू नडराइकन खेल्नुहोस्, चाहे तपाईँहरू होपलेस नभइदिनुहोस्, तपाईँले जित्न भनेर गएको मलाई नि थाहा छ, तपाईँलाई नै थाहा छ, तर मैले यो भन्न खोजेको होइन कि तपाईँ हार्नु जानु भएको भनेर होइन, तर फोकस तपाईँहरूले बलमा गर्नुहोस्, बलिङ गर्नेले ब्याटिङ गर्नेले ब्याटिङमा फोकस गर्नुहोस्, ब्याटिङ गर्नेले कुन बललाई चौका छक्का हान्ने नहान्ने भन्ने डिसिजन लिन सक्नुहोस् र जुन जस्तो पाए त्यस्तै बललाई चौका छक्का हिर्काउने काम चाहिँ बन्द गरिदिनुहोस्, किन तपाईँहरू जस्तो अब चौका छक्का हिर्काउने काम जुन पाए त्यही बल आयो त्यसलाई हिर्काउँदाखेरि विकेट जाने गरेको छ धेरै, यो पछाडिपट्टि विकेट किपरको साइडमा विकेट धेरै गएको हुन्छ, त्यस्तो बलरलाई पनि छोडिदिने या रोकेर खेल्ने, एक रन लिने कोसिस गर्ने होइन, त्यसरी खेल्नु होला भन्नुहुन्छ, रिक्स पनि लिनुपर्छ, नलिने होइन, रिक्स नलिएकन त खेल हुँदै हुँदैन होइन, तर पनि नेपाली क्रिकेट टिमले आफ्नो लय समाएर खेल्यो भने सुपर आठभित्र अवश्य पनि जान्छ, मेरो विचारमा 100% जान्छ, नेपाली क्रिकेट टिमलाई जितको पनि शुभकामना दिन्छु, सुपर आठमा जाओस् भन्न चाहन्छु, तपाईँहरू पनि कसले चाहनुहुन्छ अवश्य नै कमेन्ट गर्नु होला, नेपाल क्रिकेट टिम सुपर आठमा जान्छ कि जाँदैन साथी हो, अवश्य नै यो पनि कमेन्ट गरेर साथ दिनुहोला, र नेपाली क्रिकेट टिम रोहित पौडेल क्याप्टेन दिपेन्द्र सिंह एरी सबैलाई भेटौँ र मेरो अनुरोध छ, सबै टिमका खेलाडीहरूलाई राम्रोसँग ध्यान दिएर खेलिदिनु होला र नेपालको नाम रोसन गरेर फेरि आउनु होला, मन जित्ने काम त सधैँ गर्नुहुन्छ तर अहिले खेल जितेर रेकर्ड राखेर आउनु होला भन्न चाहन्छु, जस्तै तपाईँले भन्नुभयो नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसक्यो नेपाल क्रिकेट टिमले भन्ने कुरा तपाईँले जस्तै गर्नुभयो हो सर, यो एकदम बेला यही छ, हस्त जय नेपाल जय क्रिकेट भन्न चाहन्छु र धेरै धेरै नेपाल क्रिकेट टिमलाई पशुपतिनाथले पनि अहिले रक्षा गरून्, किन रक्षा गरून्, हे प्रभु हे भोलेनाथ नेपाल क्रिकेट टिमलाई सुपर आठभित्र पुऱ्याएर वर्ल्ड कपसँग पुऱ्याइदिनु अनुरोध गर्न चाहन्छु, हामी सबै नेपालीको यही नै कामना छ है त, हस्त जय नेपाल जय क्रिकेट।